भजन संग्रह दोस्रो खण्ड 42 देखि 72 अध्याय। भजन संग्रह 42 अध्याय। परम प्रभुको तृष्णा। संगीत निर्देशकको निम्ति कौरव वंशीहरूको मस्किल। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटूँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ, र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थेँ। हे मेरो प्राण, त किन उदास हुन्छस्? र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म एर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ, र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सिनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट पारे झैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस्? र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। भजन संग्रह 43 अध्याय। न्याय र मुक्तिको निम्ति प्रार्थना। हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस्, र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मेरो किल्ला। मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परि विलाप गर्दै हिँड्नुपर्छ? तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। तिनैले मलाई डोर्याउन्, तिनैले नै मलाई तपाईँको पवित्र पर्वतमा, त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ बास गर्नुहुन्छ। तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म बिडा बजाउँदै तपाईँको स्तुति गर्नेछु, हे परमेश्वर, मेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस्? र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। भजन संग्रह 44 अध्याय। रक्षाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति कौरव वंशीको मस्किल। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालमा उनीहरूको समयमा कस्ता कस्ता काम गर्नुभयो। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो।
उनीहरूले तरबारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँका मुहारको प्रकाशले उनीहरू विजय भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तरबारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ। तर अब तपाईँले हामीलाई त्यागेर हामीलाई दिन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईँले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईँले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूको बिचमा हामीलाई तित्तर बित्तर पार्नुभएको छ। तपाईँले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईँलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूको सामुन्ने तपाईँले हामीलाई निन्दाको पात्र बनाउनु भयो। हाम्रा वरपरका मानिसहरूको बिचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। जातिहरूको बिचमा तपाईँले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूको कारणले मलाई यस्तो भएको छ। हामीले तपाईँलाई नबिर्से पनि, तपाईँको करारप्रति झुटा नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। हाम्रा हृदय तपाईँबाट विमुख भएका छैनन्, तपाईँको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्, तर तपाईँले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनुभयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देवताहरूतिर हाम्रा हात पसारेका भएदेखि के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। तापनि तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्। तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रा दुःख र हामी माथिको थिचोमिचो बिर्सनुहुन्छ? हामी त धुलोमै मिलिसकेका छौँ, हाम्रा शरीर माटैमै टाँसिसकेका छन्। उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्। तपाईँको कहिले नटुङ्गिने प्रेमको कारण हाम्रो उद्धार गरिदिनुहोस्। आमेन। भजन सङ्ग्रह 45 अध्याय राजाको विवाह गीत। सङ्गीत निर्देशकको निम्ति कौरव वंशीको मस्किल। लिली फुलको राग अनुसार विवाह गीत। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, जसै म राजाको निम्ति गीत गाउँदछु। मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाईँ पुरुषहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईँलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। हे परम शक्तिशाली, आफ्नो कम्मरमा आफ्नो तरबार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा
तपाईको सवारी होस्। तपाईको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। तपाईका तीक्ष्ण बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्। जाति जातिहरू तपाईका चरणमा झुकुन्। हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र धर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। तपाईँका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको बासनाले सुगन्धित छन्। हस्तीहारले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ। राजकन्याहरू तपाईँका आदरणीय महिलाहरूमध्येका हुन्। तपाईँको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरिएकी राजसी दुलही छिन्। ध्यान देऊ हे राजकन्या र कान थापेर सुन, तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ, उहाँलाई सम्मान देऊ किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। टुरोसकी राजकन्या उपहार लिएर आउने छिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्ने छन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छन्। खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्। तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। आमेन। भजन सङ्ग्रह 46 अध्याय। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। सङ्गीत निर्देशकको निम्ति अलामत नामक कोरवंशीको भजन। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। चाहे समुद्र गर्जोस् र फिँच काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नु नै पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। जिस मिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 47 अध्याय। परमप्रभु सारा पृथ्वीका राजा। सङ्गीत निर्देशकको निम्ति कौरववंशीको भजन। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर।
सर्वोच्च परम प्रभु कस्तो भययोग्य हुनुहुन्छ। सारा पृथ्वीका महान राजा, उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रो पैतालामुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरैको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नै पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 48 अध्याय, सियोनको सौन्दर्य र शक्ति। एउटा गीत, कोरह वंशीको भजन। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा, उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापनको परम उचाइ झैँ सियोन पर्वत छ, महान राजाको नगर। परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। जब राजाहरू भेला भए र दल बाँधी सँगै अघि बढे, तब तिनीहरूले त्यसलाई देखे र चकित भए। तिनीहरू आतंकित भए अनि भागे। त्यही नै तिनीहरू थरथरी काँप्न लागे। प्रसव पीडामा परेकी स्त्री झैँ तिनीहरू भए। तपाईँले तिनीहरूलाई तर्सिसका जहाजहरूलाई झैँ पूर्वी बतासले नष्ट गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा, हामीले जस्तो सुनेका छौँ त्यस्तै देखेका छौँ। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचूक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्म तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छ। सियोन पर्वत हर्षित हुन्छ। यहुदाका गाउँहरू तपाईँका न्यायको कारण रमाउँदछन्। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर। त्यहाँका धराराहरू गन, त्यहाँका पर्खालहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। आमेन। भजन सङ्ग्रह 49 अध्याय, धन सम्पत्तिमाथिका भरोसाको मूर्खता। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन। हे सबै मानिसहरू हो सुन, संसारका सबै निवासीहरू हो सुन, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, वीणा बजाएर म आफ्नो अड्को फुकाउनेछु। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन, वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन्
कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूको लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूको पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई मिल्नेछ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहानमा कुहिएर जानेछन्। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुट्याउनु हुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराओ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिले जीवनको ज्योति देख्ने छैनन्। समशक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। आमेन। भजन संग्रह 50 अध्याय। परमेश्वर साँचो न्यायाधीश। आसाफको भजन। सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधी बेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। हे मेरा प्रजा सुन, र म तँसँग बोल्नेछु। हे इजरायल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूको लागि म तँलाई दोष दिन्न, वा तेरा होम बलिहरूका लागि जो निरन्तर मेरो सामुन्ने छन्। तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौँ डाँडाहरूका गाई वस्तु मेरै हुन्। पर्वतको प्रत्येक पंक्षीलाई म चिन्छु, र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढा, र सर्वोच्चलाई दिएको भाकल पुरा गर, र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु, र तैँले मेरो महिमा गर्नेछस्। तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ, वा तेरो ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? त मेरा शिक्षालाई घृणा गर्दछस् र मेरा वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा त चोरकै साथी हुन्छस्, अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस्, र तेरो जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस्, र तेरो साक्खै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागे। तैँले सोचिस् म सर्वदा त जस्तै छु, तर म तँलाई हप्काउनेछु
र तेरै मुखको अघि तेरो दोष देखाउनेछु। हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तलाई टुक्रा टुक्रा पार्नेछु अनि तलाई छुटाउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। आमेन। भजन सङ्ग्रह 51 अध्याय पश्चातापको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन। हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस् न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुसलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। आमेन। भजन सङ्ग्रह 52 अध्याय परमेश्वरको अनुग्रह र न्याय। सङ्गीत निर्देशकको निम्ति दाउदको मस्किल। हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहङ्कार गर्दछौ? सारा दिन तिमी किन अहङ्कार गर्दछौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ, ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्छ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। त छली जिब्रो, सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरा निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरै समेत उखेल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरूले यसो भने त्यसको हाँसो उडाउनेछन्, हेर, यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन तर आफ्नो धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो।
तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। भजन सङ्ग्रह 53 अध्याय। मानिसहरूको दुष्टता। सङ्गीत निर्देशकको निम्ति महलत नामक दाउदको मस्किल। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भड्किगएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई वचन गर्छन् र परमेश्वरको पुकार गर्दैनन्। जहाँ डरको केही कारण थिएन त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितरभितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यौ किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ याकुब रमाउन् र इजरायल खुसी हुन्। आमेन। भजन सङ्ग्रह 54 अध्याय। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईँका नाउँको प्रशंसा गर्नेछु किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। आमेन। भजन सङ्ग्रह 55 अध्याय। मित्रले धोका दिएको एक मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भत्सना गर्छन्। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरमभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्, अधर्म र उपद्रव त्यसभित्र छन्।
विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झूठले त्यसका सडकहरू कहिले छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरो हितैको मित्र। तिनीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ। तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्, सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिले सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छन्, तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरबार हुन्। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। तर हे परमेश्वर, तपाईँले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म तपाईँमा भरोसा राख्दछु। आमेन। भजन सङ्ग्रह 56 अध्याय, परमेश्वरको भरोसाको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेद गर्छन्। दिनभरि तिनीहरूले ममाथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेद गर्छन्। धेरैजना अहङ्कार साथ ममाथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु, परमेश्वरमा, जसका वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरो कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूको अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्ने छन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा, जसका वचनको म प्रशंसा गर्दछु। परमप्रभुमा, जसका वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरा भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडौँ। आमेन। भजन सङ्ग्रह 57 अध्याय, परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। ममाथि कृपा गर्नुहोस्, हे परमेश्वर, ममाथि कृपा गर्नुहोस्,
किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूको बीचमा छु, म भक्षक जनावरहरूको बीचमा शुद्ध छु। मानिसहरू जसका दाँत वर्षा र बाढ हुन्, जसका जिब्रा धारिला तरबार झै छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरो घोडाको निम्ति जाल बिछाएका छन्, म सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। भजन सङ्ग्रह 58 अध्याय, दुष्टमाथि दण्डको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूको बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रत्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झूठ बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जति सुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंहहरूका बङ्गारा थुती दिनुहोस्, तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्। तिनीहरूले धनुमा तादो चढाउँदा तिनका काँडहरू बोदा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पक्लेर जाने चिप्ले किरा झै भइजाउन्। तुएको बालक जस्तै तिनीहरूले सूर्यको किरण कहिले नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तातिन अघि ती हरिया हुन् कि सुकेका? दुष्टहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको देखेर धर्मीजन खुसी हुनेछन्, जब तिनीहरूले आफ्ना खुट्टा दुष्टहरूको रगतमा धुनेछन्। तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्, निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 59 अध्याय, शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, हे परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्।
दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझै पछि तिनीहरू कुकुरहरू चाहिँ वार वार गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस् तिनीहरू मुखबाट के निकाल्छन्, तिनीहरू ओठबाट तरबार निकाल्छन्, अनि तिनीहरू भन्छन् सुन्नेको छ। तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरो शक्ति म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ, परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु हाम्रो ढाल तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्, तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखमा पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्, तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्, तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्य समय मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुरहरू झैँ ङ्वार ङ्वार गर्दै सहरको चारैतिर घुम्छन्, आहारको खोजीमा तिनीहरू डुली हिँड्छन्, अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँका शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँका प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरो शक्ति म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 60 अध्याय पराजयपछि राष्ट्रको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर तपाईँले हामीलाई त्याग्नु भएको छ, अनि तपाईँ हामीमाथि पड्किनु भएको छ, तपाईँ हामीमाथि क्रुद्ध हुनुभएको छ, अब हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ, त्यसका धाँधाहरू पुरिदिनुहोस् किनकि त्यो हल्लिँदैछ। तपाईँले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लाउनु भएको छ, तपाईँले हामीलाई धर्मराउने मद्द दिनुभएको छ, तर धनुको विरुद्ध फहराउनलाई तपाईँको भए मान्यहरूको लागि तपाईँले एउटा झन्डा खडा गर्नुभएको छ। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुक्कोतको बेसी नापेर छुट्टाउनेछु। गिलाद मेरो हो र मनस्से पनि मेरै हो, इफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो, मुआब मेरो पानीको बाटा हो, एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तीमाथि म विजय साथ कराउँछु। कसैले मलाई किल्ला भएको सहरमा पुर्याइदेला, एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूको साथमा जानुहुन्न? शत्रुहरूको विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ, परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनुहुनेछ। आमेन। भजन सङ्ग्रह 61 अध्याय परमेश्वरको रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको भजन। मेरो क्रन्दन सुन्नुहोस्, हे परमेश्वर मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो म भन्दा अग्लो छ,
किनकि तपाईँ मेरो शरण स्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरारा हुनुहुन्छ। तपाईँको बासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ। तपाईँका नाउँको भए मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाको निम्ति खटाइदिनुहोस्। तब म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु। आमेन। भजन सङ्ग्रह 62 अध्याय, परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू शराब छन्। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्रै मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुट्ठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्, तिनीहरू दुवै एक मुट्ठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाओ। परमेश्वरले एउटा कुरा बोल्नु भएको छ, मैले दुई कुरा सुनेको छु, कि हे परमेश्वर, तपाईँ बलिया हुनुहुन्छ, र हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। आमेन। भजन सङ्ग्रह 63 अध्याय, तिर्खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरमभूमिमा हुँदा दाउदको भजन। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु।
मेरो प्राण तपाईंमा लुटुपुटु भएको छ, तपाईंको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। यिनीहरू तरबारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूको मुख थुनिनेछ। आमेन। भजन सङ्ग्रह 64 अध्याय। रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्, हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रालाई तरबार झैँ धार लगाउँछन्, तिनीहरूको वचन घातक काँड झैँ ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एक अर्कालाई प्रोत्साहन दिन्छन्, पासो गुप्तमा थाप्ने महत्त्व तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रद्द छन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौँ। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्, तर परमेश्वरले काँडहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन्, तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउनेछन्। सबै मनुष्य जाति भयभीत हुनेछन्। तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित हुन् र उहाँमा शरण लिउन्। सोझो हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। आमेन। भजन सङ्ग्रह 65 अध्याय। परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पुरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो, तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नुभएको छ। जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको हो हल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हल रेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरूसम्म पार्नुहुन्छ। झारीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ,
तपाईका गाँडाहरू प्रचुरताले भरिएका भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लह लह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्, बेसीहरू अन्नले ढाकिएका छन्, तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। आमेन। भजन सङ्ग्रह 66 अध्याय, प्रार्थनाको गीत र धन्यवाद ज्ञापन, सङ्गीत निर्देशकको निम्ति एउटा भजन। हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जय गर, उहाँको नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर, मानिसको पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ, उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँको आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँको स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नुभएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन, किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई चाहिँ परिष्कृत गर्नुभएको छ, तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो, हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। म तपाईँको मन्दिरमा होम बलिसहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँडे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो, मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। आमेन। भजन सङ्ग्रह 67 अध्याय, धन्यवादको गीत, सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा एउटा भजन। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन् र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्, जाति जातिहरू प्रसन्न होऊन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्,
तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। आमेन। भजन सङ्ग्रह 68 अध्याय परमेश्वरको निम्ति जय जयकारको गीत। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवालाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मीहरू चाहिँ खुसी हौन्, तिनीहरू परमेश्वरको अघि उल्लसित हौन्, तिनीहरू हर्षले प्रफुल्लित हौन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नाउँको स्तुति गाओ, बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परम प्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूको अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काँप्यो, आकाशले वृष्टि खन्यायो। परमेश्वरको सामु सिनैमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर। हे परमेश्वर, तपाईँले मुसलधार पानी बर्साउनुभयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरसाथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोका धनु धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहोरिएका छन् र त्यसका प्वाँखहरू चम्किलो सुनले मोहोरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितरबितर पार्नुभयो, तब त्यो सलमोन डाँडामा हिमपात भएको जस्तो थियो। बसानका पहाडहरू गौरवशाली छन्, बसानका पहाड चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ जहाँ परमेश्वरले शासन गर्न खोज्नुभएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौँ छन् र हजारमाथि हजार परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। जब तपाईँ उच्चमा चढिजानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि। कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस् हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूको टाउको कुच्चाउनुहुनेछ। ती मानिसहरूको केशले भरिएको टाउको जो आफ्नो पापमा लागिरहन्छन्, परमप्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्नो खुट्टा
शत्रुहरूको रगतमा चोपड्नेछौ र तिमीहरूका कुकुरको जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभा यात्रा देखिएको छ। मेरा परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूको पछि पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबुलुनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्। अघि गर्नुभए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुसलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नरकटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। जाति जातिका बाछाहरूको बीचमा साँडेको झुन्डलाई डाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू ल्याउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर। परमप्रभुका प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ, परमेश्वरको सामर्थ्यको घोषणा गर। जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ, हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भयोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आमेन। भजन सङ्ग्रह 69 अध्याय। मद्दतको निम्ति पुकार। सङ्गीत निर्देशकको निम्ति लिली फुलको राग अनुसार दाउदको भजन। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु। गहिरो पानीमा फसेको छु। बाढहरू म माथि उर्लदैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपाल भन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्। जसले मलाई मार्न खोज्छन्, मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान परमप्रभु, हे इजरायलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूको बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा ममाथि आइपरेको छ। म रुदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बस्नेहरू मलाई खिच्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परमप्रभु, तपाईँको निगाको बेलामा
तपाईको महान प्रेममा हे परमेश्वर तपाईको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नुदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाढले मलाई नछोपोस् अथवा जलले मलाई ननिलोस् वा चियाले आफ्नो मुख ममाथि बन्द नगरोस्। तपाईँका प्रेमको उत्तमतामा हे परमप्रभु मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस् किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार मेरो शर्म र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै शत्रुहरू तपाईँकै अघि छन्। तिरस्कारले मेरो मन भाँचेको छ र म निस्साय भएको छु। मलाई टिठ्याउने कोही छन् कि भनेर मैले खोजेँ तर कोही थिएन र सान्त्वना दिनेहरू पनि तर कोही थिएन। तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। तिनीहरूको निम्ति राखिएको भोजन तिनीहरूको निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होउन् र देख्न नसक्ने बनुन् र तिनीहरूको कमर सदा कुप्री रहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्। तिनीहरूका पालहरूमा कोही बास नगरुन्। किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन् र जसलाई तपाईँले घायल पार्नुभएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराधमाथि अपराधको दोषारोपण गर्नुहोस् र तिनीहरू तपाईँका उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूको नाउँ मेटिउन् र धर्मीहरूको साथमा नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर तपाईँको उद्धारले मलाई रक्षा गरोस्। स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँढेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिंह र खुर भएको गोरुभन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलल गर्ने साराले उहाँको प्रशंसा गरून्। किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकारी हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ बास गर्नेछन्। आमेन। भजन सङ्ग्रह 70 अध्याय। परमेश्वरमा सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। हे परमेश्वर मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्यलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्युँ फर्काएर जाउन् र अपमानित होउन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होउन्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन् परमेश्वरको नाउँ उच्च होस्।
तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस् हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्। आमेन। भजन सङ्ग्रह 71 अध्याय। वृद्ध मानिसको प्रार्थना। हे परमप्रभु, तपाईँमा मैले शरण लिएको छु, मैले कहिल्यै शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्दा हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्। किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ। मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। धेरैको निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरण स्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्, मेरा प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म हुन्, मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरि हुन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ। यद्यपि तिनको परिमाण मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, युवा अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उदयका कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईँको प्रशंसा गर्नेछु, सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इजरायलका पवित्र परमेश्वर, जब म तपाईँको प्रशंसा गाउँछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताका कार्यहरूको विषयमा दिनभरि वर्णन गर्नेछ। किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्योलमा परेका छन्। आमेन। भजन सङ्ग्रह 72 अध्याय। राजाको निम्ति प्रार्थना। सोलोमनको भजन। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्। तपाईँका पीडित जनहरूलाई
न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूको निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरू मध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीहरूलाई दमन गर्नेछन्। गाम र जुन रहुन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौरमा परेको वर्षा झैँ हुनेछन्। पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको सीमान्तसम्म राज्य गर्नेछन्। मरमभूमिका जातिहरू उनको सामने झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका सामुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेवा र सेवाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्। किनकि दरिद्रहरूलाई जसले पुकार गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले टिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु होउन्, सेवाको सुन उनलाई भेटी स्वरूप दियोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनून्। देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुराहरूमा त्यो लह लह होस्। त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। उनको नाउँ सदा रहिरहोस्, उनको कृति सूर्य झैँ निरन्तर रहोस्। सबै जाति जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भन्नेछन्। परमप्रभु परमेश्वर इजरायलका परमेश्वरको प्रशंसा होस्, उहाँले मात्र उदयको काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदै प्रशंसा होस्, सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। इसैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। आमेन।